24 चैत्र 2062 सालमा नेपालमा एउटा विशाल जनआन्दोलन सुरु हुन्छ। यस आन्दोलनको बलले नै नेपालमा गणतन्त्र स्थापना हुनेवाला छ। जुन समयमा नेपाल सरकार र जनमुक्ति सेना प्रत्यक्ष रूपमा सशस्त्र सङ्घर्षमा छन्, अप्रत्यक्ष रूपले भारत, चीन, पाकिस्तान, बेल्जियम, बेलायत र अमेरिका सहभागी भएका छन्। किन यो विशाल जनआन्दोलन भएको थियो? यो विशाल जनआन्दोलन हुनका कारणहरू के थिए? आउनुहोस् चर्चा गरौँ यस भिडियोमा। यो घटनाको सुरुवात तब हुन्छ जब विक्रम सम्वत 2058 सालमा नेपालमा राजा वीरेन्द्र लगायत उनको सम्पूर्ण परिवारको नारायणी दरबारमा हत्या हुन्छ। त्यसपछि माइला भाइ ज्ञानेन्द्र नेपालका नयाँ राजाका रूपमा गद्दीमा बस्छन्। सोही साल देशमा सङ्कटकाल लागेको थियो। बीबीसीको यो आर्टिकलमा हेर्नुहोस्, जसमा राजा ज्ञानेन्द्रलाई रात दरबार हत्याकाण्डको आरोप लगाएका छन्, जसकारण राजा ज्ञानेन्द्रको सामान्य जनतामा लोकप्रियता गर्दै जान्छ र विरोध बढ्दै जान्छ। पछि उक्त हत्याकाण्ड पश्चात गठन भएको छानबिन समितिले तत्कालीन युवराज दिपेन्द्रले आफूले भनेकी युवतीसँग विवाह गर्न नपाएको झोक र नशा सेवन गरेको अवस्थामा राज परिवारका सदस्यहरूलाई मारी आफूले पनि आत्महत्या गरेको भन्ने विवरण सार्वजनिक गरेको थियो। त्यसलाई धेरैले त्यसबेला पनि पत्याएनन् र अहिले पनि पत्याउन सकेका छैनन्। दरबारमा भएको अकल्पनीय घटनापछि राज परिवारका सदस्यको उपचारमा संलग्न वरिष्ठ चिकित्सक उपेन्द्र देवकोटाले सो घटना दिपेन्द्रले नै योजनाबद्ध रूपमा गराएको हुन सक्ने भए पनि उनी त्यो बेला नशामा नभएको अन्तर्वार्ता दिएका थिए। रात दरबार हत्याकाण्ड कसरी भएको थियो भन्ने सम्बन्धमा पछि अर्को भिडियोमा चर्चा गर्नेछौँ। अब अगाडिका घटनाहरूबारे चर्चा गरौँ। विक्रम सम्वत 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले सम्पूर्ण दलहरूमाथि प्रतिबन्ध लगाउँदै सम्पूर्ण अधिकार आफूले राख्छन्। विक्रम सम्वत 2048 सालको नेपाल अधिराज्यको संविधानले राजाको अधिकार सम्बन्धी स्पष्ट व्याख्या गरेको थिएन र दलहरू बीच आपसी द्वन्द्व भइरहेको थियो, जसकारण राजा ज्ञानेन्द्रले यो कदम चाले। आफ्ना बाबुको विक्रम सम्वत 2017 सालको कदमको अनुसरण त गरे, तर सुझबुझ वा पर्याप्त तयारी गर्न सकेनन्। राजाको वरपर बसेर सल्लाह दिनेहरूले पनि सही सल्लाह दिन सकेनन्। तर राजनैतिक दलहरूका क्रियाकलापबाट दिक्क भएका र माओवादीको हत्या र हिंसाबाट आजित भएका जनताहरू भने एक किसिमले खुसी हुन्छन् र त्यसपछि देशभरका टेलिफोन तथा मोबाइलहरूका प्रसारण लाइन काटिन्छन्। रेडियो, टिभी, पत्र पत्रिका लगायत सञ्चार माध्यमहरूमा नियन्त्रण गरिन्छ र जनताको मौलिक हकमा समेत प्रतिबन्ध लगाइन्छ। राजा ज्ञानेन्द्रको यो कदमको देशभित्र र बाहिर गरी विश्वव्यापी रूपमा विरोध हुन्छ। राजनीतिक दलहरू रुष्ट हुन्छन् र आन्दोलनमा उत्रिन्छन्। 2062 चैत्र 23 गते रातिदेखि देशका प्रमुख सहरमा कर्फ्यूको घोषणा सरकारले गर्छ। यसले जनतामा एक प्रकारको त्रास जन्माइसकेको थियो। 24 चैत्रको बिहानदेखि सरकारको धरपकड कार्यक्रम सुरु हुन्छ र 7 दलद्वारा आम हडतालको सुरुवात हुन्छ। यही पहिलो दिन नै सिरामा निस्केको जुलुसमा गोली प्रहार हुँदा दर्शनलाल यादवको मृत्यु हुन्छ। पहिलो दिन एक व्यक्तिको मृत्युको समाचार आदि झै फैलिन्छ। देशभर आन्दोलनले उग्र रूप लिन थाल्छ र 25 गते प्रहरीले पाटन र कीर्तिपुरमा गोली चलाउँदा 3 जना घाइते हुन्छन् र आम हडतालको समर्थनमा नेपाल राष्ट्र बैंक र राष्ट्रिय वाणिज्य बैंकका कर्मचारीहरूद्वारा कार्यालयको काम ठप्प गरिन्छ र सरकारी स्वामित्वमा रहेका नेपाल टेलिकम र नेपाल विद्युत प्राधिकरणको कर्मचारीद्वारा लोकतन्त्रको पक्षमा नारा जुलुस हुन्छन्। 26 गते ठाउँ ठाउँमा गोली प्रहार हुन्छन् र यसै दिन पोखरामा दूरसञ्चारको सुरक्षार्थ बसेको सैनिकले गोली चलाउँदा पोखराका भीमसेन दाहालको मृत्यु हुन्छ। 27 गते समाचार आउँछ कि 26 गते गोली लागेर घाइते बनेकी तुलसा छेत्रीको निधन भयो भन्ने। यसै दिन बनेपामा पनि गोली लागेर शिवहरि कुँवरको मृत्यु हुन्छ र 7 दलद्वारा संयुक्त जनआन्दोलन केन्द्रीय संयोजन समितिको बैठकले कर्फ्यू तथा निषेधाज्ञाको अवज्ञा गर्दै विरोध प्रदर्शन तथा आम हडताललाई अझ सशक्त र प्रभावकारी ढङ्गले निरन्तरता दिने घोषणा गर्छन्। 28 गते आन्दोलनमा शहीदप्रति श्रद्धाञ्जलीको कार्यक्रम मञ्चमा राखिन्छ। यसै दिन गोगम्बु, चाबी हिल एवं कलङ्कीमा गोली प्रहार भएर निकै घाइते भइसकेका हुन्छन्। कर्फ्यू फिर्ता गरी प्रजातन्त्र बहाली माग गर्दै वीर अस्पतालका चिकित्सकहरू पनि आन्दोलनमा उत्रिन्छन्। चैत्र 30 गते नवलपरासीमा विष्णु पाण्डेको गोली लागेर मृत्यु हुन्छ। चैत्र 31 गते कानुन व्यवसायीले निकालेको जुलुसमा प्रहरीले गोली र लाठी चार्ज गर्दा 28 जना भन्दा धेरै घाइते हुन्छन्। विक्रम सम्वत 2063 वैशाख 1 गते देशमा
भड्किएको आन्दोलन तथा प्रहरीको अत्याधिक दमनले गर्दा संयुक्त राष्ट्र संघका महासचिव कोफी अन्नाबाट राजालाई विपक्षी दलहरूसँग वार्ता गर्न अनुरोध गरिन्छ। वैशाख 2 गते देशैभरका हिज्जे संगठन एन पेप्सन लगायत अभिभावक संघले आन्दोलनमा साथ दिन्छन्। वैशाख 3 मा प्रदर्शन जारी नै हुन्छ। प्रदर्शन रोक्न बल्खु र पाटन मङ्गल बजारमा प्रहरीले अन्धाधुन्ध गोली प्रहार गर्दा 13 जना गम्भीर घाइते हुन्छन्। त्यही दिन मन्त्रालय तथा अन्य कर्मचारी संगठनहरूले पनि आन्दोलनको समर्थनमा वक्तव्य निकाल्छन्। 4 गते आन्दोलन उग्र हुन्छ भने राजाबाट पनि वार्ताको सुरुवात हुन्छ। 5 गते अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था एम्नेस्टी ह्युमन राइट वाच इन्टरनेशनल कमिसन अफ जुरिस्टले नेपालको मानव अधिकार स्थिति बारे स्विजरल्यान्ड सरकारले जेनेभामा आयोजना गरेको बैठकमा राजा ज्ञानेन्द्र, वरिष्ठ सहयोगी र सैनिक उच्च पदाधिकारीहरूलाई अरू देश प्रवेशमा रोक लगाउन र तिनका सम्पत्ति रोक्का लगाउन आह्वान गरिन्छ। 6 गते काठमाडौँका जनता 18 घण्टाको कर्फ्यू झेल्छन्। यसै दिन झापामा भएको आन्दोलनमा गोली लागेर राजन गिरी तथा हुरज विश्वकर्माको निधन हुन्छ। 7 गते सरकार अझ कठोर बन्यो। आन्दोलनरत प्रदर्शनकारीले आन्दोलनलाई नियन्त्रण गर्न लगाएको कर्फ्यू आदेश अवज्ञा गर्दै 5 लाख भन्दा बढी आन्दोलनकारी प्रदर्शनमा उत्रिन्छन्। कलङ्कीमा प्रहरीले चलाएको गोलीबाट कम्तीमा 3 जनाको मृत्यु हुन्छ, साथै 6 दर्जन भन्दा बढी घाइते हुन्छन्। वैशाख 8 गते राजा ज्ञानेन्द्रबाट नेपाल अधिराज्यको संविधान 2048 बमोजिम देशको शासन व्यवस्थाको अभिभारा ग्रहण गर्न मन्त्री परिषद गठन गर्नका लागि प्रधानमन्त्री पदका लागि यथाशीघ्र नाम सिफारिस गर्न 7 राजनैतिक दललाई आह्वान गरिन्छ। श्री 5 बाट सम्बोधन गर्दै मुलुकको कार्यकारिणी अधिकारमा जनतामा फिर्ता गरेको घोषणा गरिन्छ। शाही सम्बोधनको विरोधमा मुलुकमा कर्फ्यू र निषेधाज्ञा तोड्दै जनप्रदर्शन जारी हुन्छ। राजधानीका शान्तिपूर्ण प्रदर्शनमाथि प्रहरीले कोटेश्वर, बुद्धनगर, कलङ्की, बालाजु लगायतका ठाउँमा अन्धाधुन्ध गोली, लाठी र अश्रु ग्यास प्रहार गर्दा 57 जना गम्भीर घाइते हुन्छन्। वैशाख 11 राजा ज्ञानेन्द्रद्वारा राति 11:30 देशवासीको नाममा सम्बोधन हुन्छ। सम्बोधनमा राजाबाट नेपाल अधिराज्यको राज्यशक्तिको स्रोत नेपाली जनता नै रहेको र नेपालको सर्वसत्ता एवं राज्यकीय सत्ता नेपाली जनतामा रहेको तथ्यलाई हृदयङ्गम गर्दै वर्तमान आन्दोलन मार्फत अभिव्यक्ति भएको जनभावना एवं जनआन्दोलन र 7 राजनीतिक दलको गठबन्धनको मार्गचित्रका आधारमा मुलुकमा जारी हिंसात्मक द्वन्द्व लगायत समग्र समस्याहरूको समाधान गर्दै तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा 2058 जेठ 8 मा विघटित भएको प्रतिनिधि सभालाई नेपालको संविधान 2048 बमोजिम पुनःस्थापित गरी पुनःस्थापित प्रतिनिधि सभाको बैठक वैशाख 15 गते शुक्रबार दिनको 1 बजे संसद भवन सिंहदरबारमा बस्ने आह्वान गरिन्छ। वैशाख 14 मा राजा ज्ञानेन्द्रद्वारा 7 राजनीतिक दलको सर्वसम्मत निर्णयका आधारमा नेपाली कांग्रेसका संसदीय दलको नेता गिरिजाप्रसाद कोइरालालाई नेपाल अधिराज्यको संविधान 2048 बमोजिम प्रधानमन्त्री पदमा नियुक्त गरिन्छ। वैशाख 19 मा जनआन्दोलन दबाउने माथि छानबिन गर्न गठित उच्च स्तरीय छानबिन आयोगको सिफारिसमा निवर्तमान सरकारका कमल थापा, रमेशनाथ पाण्डे, शीर्ष शमशेर राणा, टङ्क ढकाल र निच्च शमशेर राणालाई सार्वजनिक सुरक्षा ऐन अन्तर्गत 90 दिनको पुर्जी दिई गिरफ्तार गर्न जिम्मेवारी दिइन्छ। दोस्रो जनआन्दोलनको सफलताले नेपालमा महत्त्वपूर्ण सुधारहरूको बाटो खोल्यो। यसले सम्पूर्ण शान्ति सम्झौतामा हस्ताक्षर गरायो, 1 दशक लामो गृहयुद्ध समाप्त गर्यो र अन्ततः राजतन्त्र हटायो। आज नेपाल सामूहिक क्रियाकलापको प्रमाण हो। दोस्रो जनआन्दोलनले मात्र राजनीतिक परिदृश्यलाई परिवर्तन गरेन, यसले भविष्यका पुस्ताहरूलाई आफ्नो अधिकार र स्वतन्त्रताको लागि लड्न प्रेरित गर्यो। यो केवल राजनीतिक घटना होइन, यो मानिसहरूको बारेमा हो। साधारण नागरिक जसले राम्रो भविष्यको सपना देख्न हिम्मत गरे, उनीहरूको विरासतले विश्वभरिका आन्दोलनहरूलाई प्रेरित गर्न जारी राख्छ। यदि तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्यो भने कृपया लाइक गरी थप महत्त्वपूर्ण मुद्दाहरूका लागि सब्स्क्राइब गर्नुहोस्। तलका कमेन्टहरूमा यस विषयमा तपाईँका विचारहरू साझा गर्नुहोस्।